हेलो नमस्ते नेपाल रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज म एकदम मिठो एकदम छुट्टै तरिकाले ब्रोइलर कुखुराको मासु बनाउन जाँदैछु। आज चाहिँ एकदम नयाँ तरिकाले म देखाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला। ल अब भिडियो स्टार्ट गरौँ। यहाँ मैले कुखुराको मासुमा राख्नलाई मसला लिइसकेकी छु। यहाँ मैले धनिया लिएकी छु, त्यसैगरी मैले यहाँ जिरा लिएकी छु। यसरी धनिया र जिराले चाहिँ मिठो स्वाद दिन्छ। र यहाँ मैले 2टा स्टार पनि लिएकी छु। त्यसैगरी यहाँ मैले अर्को भनेको जायफल भयो। यो चाहिँ हाम्रो कुखुराको मासुमा एकदमै चाहिने सामग्री हो। र अर्को भनेको चाहिँ मैले यहाँ सुकमेल सानो खालको इलाइची, सुकमेल र दालचिनी ल्वाङ लिएकी छु। त्यसैगरी मैले यहाँ मरिच पनि लिएकी छु। मरिच कुखुराको मासुमा चाहिन्छ हामीले अझ ब्रोइलरको मासुमा। र त्यसैगरी तेजपात भयो। र पिरोको लागि मैले यहाँ अकबरे खुर्सानी लिएकी छु। त्यसैगरी यहाँ मैले अदुवा र 4वटा पुट्टी लसुन पनि लिएकी छु। हजुरहरूले एउटा ठुलो इलाइची पनि राख्नु होला। मसँग चाहिँ ठुलो इलाइची थिएन। अब चाहिँ म मासुको लागि प्याज काटेर तयार गर्छु। अब चाहिँ मैले यहाँ एउटा मिक्सिङ बोल लिएकी छु र मैले यहाँ मासु सबै राख्छु। मैले चाहिँ मासु 1 केजी भन्दा अलिकति बढी नै मासु लिएको छु। अब चाहिँ म यो मासुमा बेसार राख्छु। यसरी मैले बेसार राखेँ। त्यसैगरी जिराको धुलो राखेँ। र यहाँ मैले खुर्सानीको धुलो पनि राखेँ। रातो खुर्सानीको धुलो हजुरहरूले कति पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला। त्यसैगरी मैले यहाँ स्वाद अनुसार नुन पनि राखेँ। त्यसैगरी यहाँ अघि पिसेको जिरा, धनिया, अदुवा र खुर्सानीको पेस्ट पनि मैले यहाँ चाहिने जति चाहिँ राखेँ। अघि काटेर राखेको प्याज पनि अब म यो मासुमा राख्छु। यसरी मैले सानो सानो केस्रा बनाएर छुट्याएर मासुमा प्याज यसरी राखेँ। अब चाहिँ मैले यसमा थोरै तेल पनि राखेँ। अब चाहिँ यसलाई सफा हातले मजाले मोल्नुपर्छ। यो मासुमा चाहिँ सबै मसलाहरू मजाले लाग्ने गरी हामीले यसलाई मोल्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ मासु मजाले मोलिसकेँ र अब यसलाई केही बेर म छोपेर राख्छु। र यता कराई पनि तातो भइसक्यो र यसमा मैले थोरै तेल राखेँ। तेल तातिसकेपछि मैले यसमा मेथी पनि राखेँ र मेथी कालो भइसकेपछि मैले यहाँ ज्वानो पनि राखेँ। ज्वानोले चाहिँ एकदम लोकल कुखुराको टेस्ट दिन्छ। त्यसैगरी मैले यहाँ थोरै जिराको दाना पनि राखेँ र यहाँ रातो खुर्सानी पनि राखेँ। सानो टुक्रा दालचिनी र एउटा ल्वाङ पनि राखेँ। अनि एउटा तेजपात राखेर अलिकति तेजपातलाई कालो हुन दिएँ। र त्यसपछि अघि मैले मोलेर राखेको मासु पनि राखेँ। अब यसलाई मजाले चलाउनु पर्ने हुन्छ। मैले यहाँ हेर्नुहोस् त भिडियोमा मजाले चलाएकी छु। र यहाँ मैले थोरै बेसार राखेँ र बेसार राखेर फेरि एकचोटि मजाले चलाएँ। अब चाहिँ हामीले केही बेर छोपेर पकाउनु पर्छ। त्यतिन्जेलसम्म म यता गरम मसला पिसेर तयार गर्छु। हामीले चाहिँ यो मासुमा पानीहरू राख्नु हुँदैन। यसमा पानी आफै निस्किन्छ। र मैले यहाँ गरम मसला पनि पिसेर तयार गरिसकेँ। ल यहाँ हेर्नुहोस् त मासुमा पानी आफै निस्केको छ। यसमा मैले पानी राखेकी छुइनँ। अब यसको पानी चाहिँ मजाले सुक्ने गरी हामीले भुट्नुपर्छ। केही बेर अझ म यो मासुलाई छोपेर पकाउँछु। त्यतिन्जेलसम्म म गोलभेडा काटेर तयार गर्छु। र मैले यहाँ गोलभेडा काटेर पनि तयार गरिसकेँ। अब चाहिँ म मासुमा यो पोची लसुन राख्न जाँदैछु। लसुन पिसेर कुखुराको मासुमा राख्यो भने चाहिँ अलिकति नमिठो टेस्ट आउँछ। र त्यही भएर लसुन चाहिँ मैले पोटी नै यसरी राखेँ। यो मजाले गल्छ यसरी राख्यो भने। मैले चाहिँ यो पोटी लसुन मजाले पखालेर राखेकी छु। एकछिन यसरी चलाएर यसलाई मैले फेरि अब केही बेरको लागि मात्र छोपेर पकाउँछु। म त्यसपछि हजुरलाई देखाउँछु मेरो मासु कस्तो भयो भनेर। ल हेर्नुहोस् त यहाँ हाम्रो मासुको यो पानी यो आफै निस्केको पानी चाहिँ सुक्ने प्रक्रियामा छ। लगभग मासुको पानी पनि सुकिसकेको छ। यसरी हामीले आफै निस्केको पानी चाहिँ मजाले सुकाउनु पर्छ। र हेर्नुहोस् त यसरी मासुबाट यो मसलाबाट तेल छुटेको भनेको चाहिँ हाम्रो मासु र मसला एकदम मजाले भुटिएको हो। अब चाहिँ मैले यसमा गोलभेडा राखेँ र एकचोटि मजाले चलाएँ। यसलाई फेरि धेरै पनि चलाउनु हुँदैन हाम्रो मासुलाई। हाम्रो मासुको स्वाद जान्छ।
र यहाँ नटासियोस् भनेर मैले थोरै पानी राखेर एकचोटि फेरि चलाएँ र 1 मिनेटको लागि म यसलाई छोपेर पकाउँछु र अब चाहिँ यो हाम्रो झोल राख्नलाई तयार भइसक्यो र मैले मासुमा आफूलाई चाहिने जति पानी राखेर झोल बनाएँ। झोलको लागि चाहिँ मैले मनतातो पानी राखेँ। अब चाहिँ यसरी झोल राखिसकेपछि अघि पिसेको मैले यो गरम मसला पनि राखेँ र एकचोटि मजाले चलाइदिएँ ताकि यो मसलाहरू सबैतिर मजाले लागोस्। अब चाहिँ यो झोल पाक्नलाई हामीले 1-2 मिनेट चाहिँ झोल उम्लिन दिनुपर्छ, हामीले उमालेर पकाउनु पर्छ। ल हेर्नुस् त हाम्रो मासु पनि एकदम मजाले पाकिसकेको छ, एकदम मसला पनि भुटिएको छ र हाम्रो ग्रेभी पनि मजाले पाकिसक्यो र अब चाहिँ मेरो मासु यसरी पाकी पनि सक्यो। मैले चाहिँ यो बटुकोमा यसरी सर्भ गरेँ, यसरी राखेँ। यसरी काँचो मासुमा मसला मोलेर बनाएको चाहिँ मेरो यो दोस्रो चोटि हो। पहिलोचोटि बनाएको थिएँ, एकदमै मिठो भएको थियो र मैले फेरि दोस्रो चोटि ट्राई गरेँ र यो ट्राई गरेको बेला चाहिँ मैले हजुरहरूको लागि यो भिडियो पनि सेयर गरेकी हुँ। र मासुलाई अझ मिठो बनाउन मैले यहाँ माथिबाट धनिया पनि राखेँ र यसरी मैले एकदम मिठो तरिकाबाट, नयाँ तरिकाबाट मैले ब्रोइलर कुखुराको मासु पनि बनाएर तयार गरिसकेँ। यसरी हजुरहरूले पनि बनाएर खानुहोस्, मैले त बनाएर खाएँ, मिठो भएको थियो। अब हजुरहरूको पालो। आजको रेसिपी भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आजको भिडियो हजुरलाई मन पर्यो भन्ने आशा छ। भिडियो मन पर्यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाइ बाइ, शुभ दिन।